आदरणीय दर्शकवृन्द नमस्कार। म डिआर नेउपाने। दर्शकवृन्द, यति बेला कोरोना भाइरसको कारण मुलुक लकडाउनको अवस्थामा छ। लकडाउनका कारण धेरै उद्योग धन्दा उत्पादन लगायतका सबै साधनहरू बन्द भएका छन्। मानवीय चहल पहल पनि कम छ। लकडाउनका कारण प्रकृति पर्यावरणलाई केही राहत त मिलेको छ, तर समग्र मुलुकको भावी जीवन के रहन्छ भन्ने प्रश्नहरू पनि त्यतिकै पेचिला छन्। यो सम्बन्धमा सरकारले चैत्र 11 देखि लकडाउन जारी गरे पछाडिका दिनमा आइसोलेसन वार्ड र क्वारेन्टाइनको विषय पनि त्यत्तिकै महत्त्वपूर्ण सवाल हुन्। सरकारले क्वारेन्टाइन निर्माण गरेको छ, आइसोलेसन वार्डहरू बनाएको छ। सरकारी तथ्याङ्क अनुसार 39,824 वटा क्वारेन्टाइन बेडहरू छन्। त्यसै गरी ती बेडमा 14,731 जना मात्रै बसिरहेको सरकारी तथ्याङ्क छ। बाँकी 25,000 ती बेड खाली छन् र बाँकी आइसोलेसन वार्डमा 87 जना बिरामी रहेको सरकारी तथ्याङ्क छ। यसरी हेर्दाखेरि ती वार्ड र क्वारेन्टाइन वा आइसोलेसन वार्डको गुणस्तर के छ भन्ने प्रश्न पनि त्यत्तिकै जल्दो बल्दो छ। कोरोना महामारीको त्राससँगै फेरि औलो लगायतका रोगका समस्या पनि देखिन थालेका छन्। त्यस्ता बिरामी पनि देखिन थालेपछि थप सचेतनाको खाँचो छ। आजको लकडाउन प्रभाव कार्यक्रममा खास गरी यी विषयमा रहेर हामी जान्ने प्रयास र यसका भित्री अन्तर्य के छन्, के भइरहेका छन्, यसको गुणस्तरीयताका प्रश्नहरू त्यतिकै छन्, स्वस्थकरका प्रश्नहरू त्यतिकै छन् र त्योसँगै आवश्यक सरसफाइका विषयहरू पनि के छन्। हामी महामारीसँग डराइराख्दाखेरि फेरि अन्य रोगको समस्या पनि त्यत्तिकै छ। यसका विषयमा जिम्मेवारहरू कति सचेत छन् भन्ने प्रश्नसहित आज हामी उपस्थित भएका छौँ। दर्शकवृन्द, यी विषयमा रहेर हामी जान्नका लागि हाम्रा जिल्ला सहकर्मीहरूको माध्यमबाट जिम्मेवारहरूले के गरिरहेका छन्, खास गरी आइसोलेसन र क्वारेन्टाइनको अवस्था के छ, यिनीहरूको गुणस्तरीयता के छ, स्वस्थकर छ कि छैन, सरसफाइको विषयहरूमा कति जिम्मेवारीका साथ काम गरेको छ र बिरामीहरूको उपचारसँगै फेरि कोरोना भाइरसका कारण अस्पतालहरूले बिरामी नलिने समस्याहरू पनि छन्। अन्य बिरामीहरूको उपचार नभएका प्रश्नहरू पनि त्यत्तिकै छन्। यी विषयमा रहेर आज हामीले यहाँ समक्ष सूचना र जानकारी र समग्र विषयवस्तु पस्किने प्रयास गर्नेछौँ र यसका लागि हामीसँग हाम्रा जिल्ला सहकर्मीहरूले जिल्लामा भइरहेका गतिविधि के छन्, जिम्मेवार निकायहरूले के गरिरहेका छन् र कोरोना भाइरसको उच्च जोखिम रहिराख्दाखेरि खास गरी सिमाना क्षेत्रमा के भइरहेको छ, राहतका विषयमा गुणस्तरका प्रश्नहरू पनि त्यत्तिकै छन्। दाल चामल लगायतका विषयहरू सडेका वितरण गरिएका प्रश्नहरू पनि त्यत्तिकै छन्। यी यावत विषयमा रहेर हामी जिम्मेवारहरूलाई झकझकाउने प्रयास गर्नेछौँ। यो विपत्तिको बेला सबैको सबैभन्दा महत्त्वपूर्ण भूमिका नै मानवीय सेवा, परोपकार र उद्धारका प्रश्न नै महत्त्वपूर्ण हुन्। तर मानिसले यस्तो विपत्तिमा पनि फेरि क्षणिक लाभ र स्वार्थमा पनि लतपतेका घटनाहरू पनि सार्वजनिक भएका छन्। ती जिम्मेवारहरू कानुनी कारबाहीमा पनि तानिएका छन्। यसको उदाहरण पछिल्लो प्रसङ्ग कलैया उपमहानगरपालिकामा मेयर लगायतका जिम्मेवारहरूले सडेको म्याद गुज्रिएको दाल राहतमा वितरण गरेका प्रश्नहरू सँगै फेरि पर्सा बाह्र लगायतका विषयमा पनि यी प्रश्नहरू उठिरहेका छन्। यी सम्बन्धमा रहेर हामीले आज खोतल्ने प्रयास गर्नेछौँ। त्यसका लागि हाम्रा जिल्ला सहकर्मीहरूसँग स्काइपको माध्यमबाट जान्ने र तपाईँ समक्ष यी सामग्रीहरू प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द, कोरोना भाइरस जस्ता यस्ता महामारीसँग विश्व जगतले धेरै पहिलेदेखि सामना गर्दै आएको छ। करिब 100 वर्षको औसतमा विश्वमा यस्ता महामारीहरू आउने गर्छन् जुन महामारीले धेरै मानवीय क्षति, आर्थिक र भौतिक समस्याहरू पनि ल्याउने गरेका छन्। तर ती समस्याहरूको फेरि मानिसले नै सामूहिक रूपमा प्रतिवाद गर्दै ती समस्यासँग जुधेर विश्वलाई सुरक्षित बनाएका इतिहासका पानाहरूबाट प्रश्न बुझ्न सकिन्छ। तर त्यसका लागि फेरि मानवीय प्रयत्नहरू र मानवीय व्यवहारहरू नै मुख्य प्रश्न हुन्। हामीले गर्ने व्यवहार, हामीले गर्ने आचरण, हाम्रो दृष्टिकोण, सोच र हाम्रो साझा मनोविज्ञानले मात्रै
यी समस्याहरूसँग जुझ्न सकिन्छ। चैत्र 11 पछाडि सरकारले लकडाउन गरेपछि सङ्क्रमणको दर अन्य मुलुकको भन्दा नेपालको दर कम छ भन्ने तथ्याङ्क हामी देखिरहेका छौँ। यद्यपि यी लकडाउनको सन्दर्भमा पनि हाम्रा मानवीय व्यवहारहरू जति हुनुपर्थ्यो त्यो अझै हुन सकेका छैनन्। तर केही हदसम्म सरकारले गरेका प्रयत्नहरूले केही परिणामहरू पनि देखेका छन्, जसले एउटा आशा पलाउन पनि थालेको छ। सरकारका यी हरेक कदमहरूमा नागरिकले सहयोग दिएकै कारण यी सबै सम्भव भएका हुन्। अर्को पाटोमा नागरिक फेरि भोक र रोगको सन्तासमा बाँचिरहँदा राज्य फेरि अध्यादेश ल्याएर एउटा राजनीतिमा नयाँ तरङ्ग सिर्जना गरेपछि नागरिकमा एउटा निराशाको स्थिति पनि थियो। तर फेरि अध्यादेश खारेजी पछाडि नेपाली राजनीति बिस्तारै सङ्लो बन्दै जानुपर्छ र नागरिकका समस्या समाधान गर्नुपर्छ। यी विषयमा हामी निरन्तर प्रश्न उठाइरहेका छौँ। दर्शकवृन्द, अब हामी फेरि यिनै विषयमा रहेर खास गरी आइसोलेसन वार्ड क्वारेन्टाइनका विषयमा सरकारले जे जति बनाएको छ ती बनाएका आइसोलेसन क्वारेन्टाइन बेडहरू रिक्त मात्रै होइन, त्यहाँभित्रका स्वच्छताका कुरा छन्, सरसफाइका कुरा छन्, ती निर्माण गरिँदा प्रयोग भएका सामग्रीहरूको गुणस्तरका प्रश्न छन् र त्यहाँ पनि हुन सक्ने बदमासीका प्रश्नहरू पनि छन्। यस्तो विपत्तिमा पनि किन गुणस्तरीय सामान प्रयोग गरिँदैन यो प्रश्न कञ्चनपुरमा देखिएको छ। त्यहाँ क्वारेन्टाइन निर्माण गर्ने क्रममा आइसोलेसन वार्ड निर्माण गर्ने क्रममा दोस्रो गुणस्तरको दोयम इट्टा प्रयोग गरिएको प्रसङ्ग पनि हामी हाम्रो रिपोर्टिङका माध्यमबाट तपाईँ समक्ष प्रसारण पनि गरेका छौँ। यी यस्ता प्रश्नहरूसँग रहेर आज हामी जोडिने प्रयास गरिरहेका छौँ। यही सन्दर्भमा हाम्रा जिल्ला सहकर्मी साथीहरूसँग पनि जोडिने प्रयास गर्छौँ र सम्बन्धित निकायलाई पनि हामी स्काइपको माध्यमबाट यसको उठेका प्रश्नहरूको समाधान र बाँकी दिनहरूमा यस्ता कमजोरीहरू नदोहोरिनका लागि जिम्मेवारहरू कति जिम्मेवारपूर्वक आफ्नो अभिव्यक्ति राख्न सक्नुहुन्छ, यसका लागि पनि हामी जोड्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द, कोरोना भाइरस एउटा भाइरस हो र जसले चीनको वुहानबाट जनवरी वुहानदेखि विश्वभर फैलिँदै गएको छ र यति बेला युरोप अमेरिका सबैभन्दा प्रभावित भएका छन् र दक्षिण एसिया पनि यसबाट अछुतो रहन सकेको छैन। नेपालमा पनि पछिल्लो चरणमा सङ्क्रमणको सङ्ख्या बढेको छ, 52 पुगेको छ। यद्यपि 16 जना निको भएर गएको सरकारी तथ्याङ्क छ। तथ्याङ्क घट्नु पर्थ्यो, तर विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार निको भएर जाने सङ्ख्या हुँदाहुँदै पनि सङ्क्रमणको तथ्याङ्क यो जोड हुँदै र थपिँदै जाने प्रावधान छ। तसर्थ 52 जना भएको हामी तथ्याङ्क छ, यो थपिने क्रम जारी छ। यदि हुँदाहुँदै पनि यो सङ्क्रमणको उच्च जोखिम देखेपछि सरकारले लकडाउन गरेको छ र लकडाउनका कारण सङ्क्रमण त्यति जोडले बढ्न सकेन। अन्य मुलुकको तुलनामा हामी सुरक्षित रहन सकेका छौँ। यो सुखद खबर हाम्रो लागि अत्यन्त प्रिय छन् र यो सुखद खबरका लागि अझै पनि हामीले धेरै सचेतना अपनाउनु पर्छ र हाम्रो सावधानीले मात्रै यस्ता सुखद खबरहरू हामी जीवन्त राख्न सक्छौँ। मुलुक लकडाउनमा गइसके पछाडि अब सन्तास र भय भन्दा पनि अब सृजनशील तरिकाले हामी सोच्न सक्नुपर्छ। हाम्रा हरेक उत्पादनका हाम्रा कर्मका साधनहरू त्यही तरिकाले चलायमान हुनुपर्छ र त्यसतर्फ हामी लाग्नुपर्छ। महामारीको डर भन्दा पनि अब यस पछाडिका हाम्रा दैनिकीहरू कसरी चल्ने र लकडाउन गरिसके पछाडि सम्भावित सबैभन्दा बढी जोखिम क्षेत्रमा यसलाई सिल गर्नेदेखि लिएर खुकुलो पार्नेतिर पनि सरकारले सोच्न सक्नुपर्छ। लकडाउनलाई एउटा सीमित घेरामा राख्न भन्दा पनि यसलाई व्यावहारिक रूपमा कसरी सङ्क्रमणबाट जोगिन सकिन्छ भन्ने तरिकाले पनि सरकारले सोच्न सक्यो भने हाम्रा उत्पादनका साधनहरू र हाम्रा दैनिक गतिविधिहरूलाई चाहिँ बिस्तारै सामान्यीकरण गर्न सकिन्छ र बिस्तारै महामारीसँग जुधिरहन मात्रै होइन महामारीलाई परास्त गर्न सकिन्छ। यो विषयमा रहेर हामी जिल्लाका साथीहरूसँग जोड्ने प्रयास गरेका छौँ। समग्रतामा अझै ती नागरिकहरू घर पुग्न नसकेका समस्याहरू केही बाँकी छन्, केही राहतको अभावमा छटपटाइरहेका छन्। त्यसका लागि पनि जिम्मेवारहरूलाई हामी खबरदारी गरिरहेका छौँ र यो सन्दर्भमा हामी जोड्ने प्रयास गरिरहेका छौँ। लकडाउनको महिना दिनभन्दा बढी कटिसक्दा एउटा असहज अवस्था देखिएको छ। किसानले आफ्नो उत्पादन बजारसम्म पुर्याउन सकेको छैन। सहरमा जनसङ्ख्या कम भएको छ, मानिसहरू गाउँ फर्केका छन्, आफ्ना खेतबारी जोत्ने प्रयास गरेका छन्। यो एउटा सकारात्मक पाटो हो। यो सँगै हामी
बागलुङका सुभाष आचार्य हुनुहुन्छ हाम्रा सहकर्मी। सुभाषजीसँग अब स्काइपमा जोड्ने प्रयास गर्छौँ। सुभाषजी, हजुर, जस्तै बागलुङ को अवस्था, खास गरी क्वारेन्टाइनको अवस्था, क्वारेन्टाइनको गुणस्तरका विषयहरू, आइसोलेसन वार्डका विषयहरू का बारेमा यहाँले रिपोर्टिङ गरिराख्नु भएको छ। आइसोलेसन वार्ड बनेका छन्, क्वारेन्टाइन बनेका छन्, कति धेरै रिक्त भएका छन् भनेर सरकारी तथ्याङ्कहरू पनि छन् र त्यहाँभित्रको सरसफाइ लगायतका अन्य रोगहरूको सम्भावनाको पनि उत्तिकै छ। यी विषयमा के भइरहेको छ बागलुङको हकमा कुरा गर्दाखेरि यहाँले रिपोर्टिङ गरिराख्दाखेरि आइसोलेसन वार्ड र क्वारेन्टाइनहरूको अवस्था के छ, यो समग्रतामा के छ, यसका बारेमा पछिल्लो जानकारी के छ, यहाँले कसरी रिपोर्टिङ गरिराख्नु भएको छ, यसका बारेमा हामीलाई जानकारी गराइदिनुहोस् न। बागलुङमा 238 वटा क्वारेन्टाइनहरू निर्माण गरिएको थियो 10 वटा स्थानीय निकायमा। ती क्वारेन्टाइनहरू सामान्य स्वास्थ्य चौकीमा रहेका बेड जस्तै खालको बनाइएको छ। यद्यपि राज्यले तोकेको सबै खालका मापदण्ड त बागलुङका क्वारेन्टाइनमा छैन। यद्यपि प्रस्तावित गण्डकी उपप्रादेशिक अस्पताल बागलुङमा दुईजना कोरोना सङ्क्रमित, एकजना 19 वर्षीय युवती र एकजना 65 वर्षीय महिला कोरोना सङ्क्रमित हुनुहुन्थ्यो। उहाँहरूको आइसोलेसनमा उपचार गरिसकेपछि घर फर्किनु भएको छ। धौलागिरी अञ्चल अस्पतालमा राखिएका क्वारेन्टाइनहरू, त्यहाँका निर्माण गरिएका आइसोलेसनहरू सबै खालको मापदण्ड पुरा भएको गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ स्वयं बागलुङ आउनु भएको थियो। धौलागिरी अञ्चल अस्पताल बाहेक बागलुङका विभिन्न स्थानीय निकायले आफ्नै स्तरमा स्थानीय तहमा रहेका विद्यालयहरू त्यस्तै विभिन्न ठाउँमा स्वास्थ्य चौकीहरूमा क्वारेन्टाइन निर्माण गरिएको छ। सरसफाइको अवस्था भने राम्रै भएको हामीले पनि त्यो क्वारेन्टाइनहरू अवलोकनका क्रममा पाएका छौँ। जस्तै आइसोलेसन वार्डभित्रका बेडहरू, क्वारेन्टाइनभित्रका बेडहरूको जुन खालको सरसफाइको विषय छ नि, यसका बारेमा कति चाहिँ मापदण्ड पुगेका छन् र मानिसहरूले स्वस्थसँग बस्ने अवस्था छ कि छैन, यो विषयमा के भइरहेको छ, यसका बारेमा के छ यहाँले चाहिँ रिपोर्टिङको सिलसिलामा भेटेका प्रश्नहरू? विद्यालयहरूमा निर्माण गरिएको र एउटै कोठाभित्र 2 वटा 3 वटा बेडहरू राखिएका कारणले पनि यद्यपि बागलुङमा अहिले कोरोना सङ्क्रमित त्यस्तो देखिएको त हुनुहुन्न र क्वारेन्टाइनमा जुन बाहिरबाट आउने व्यक्तिहरूलाई राखेर अधिकांश स्थानीय निकायमा भित्रिएका स्थानीयहरूलाई क्वारेन्टाइनमा राखेर चेक जाँच गरेपछि, PCR चेक गरेपछि मात्रै घर जाने र होम क्वारेन्टाइनमा बस्नका लागि आग्रह गरे अनुसार बागलुङमा पहिला चाहिँ क्वारेन्टाइनमा राखिएको थियो र अहिले सबै स्थानीय निकायमा बाहिरबाट आउनेहरू आए पनि क्वारेन्टाइनमा बागलुङ बजारभित्र नैलाई बागलुङ नगरपालिका वडा नम्बर 1 रामरेखा स्थित रामरेखा आधारभूत विद्यालयमा निर्माण गरिएको क्वारेन्टाइनमा राखेर PCR चेक गरेपछि आफ्नै घरमा फर्कने व्यवस्था मिलाइएको छ र अहिले क्वारेन्टाइनमा जुन समुदाय स्तरमा स्थानीय निकायले निर्माण गरेका क्वारेन्टाइनहरूमा बाहिरबाट आउनेहरूलाई अहिले चाहिँ राखिएको छ। जस्तै यति बेला देशभरि झन्डै 25,000 भन्दा बढी बेडहरू चाहिँ खाली भएको भनेर सरकारी तथ्याङ्क छ। बागलुङमा चाहिँ कति त्यस्ता बेडहरू खाली छन् जसको उपयोग भएको छैन, मानिसहरू त्यो क्वारेन्टाइनमा बसेका छैनन्, बस्नु परेको छैन? बागलुङका सबै स्थानीय निकायमा 238 वटा निर्माण गरिएकोमा अहिले प्राय बाहिरी जिल्लाबाट भित्रने व्यक्तिहरूलाई एक रात त्यहाँ राखिन्छ र PCR चेक गरेपछि आफ्नै घरमा फर्कने व्यवस्था मिलाइएका कारणले बागलुङका सबैजसो ठाउँमा क्वारेन्टाइन चाहिँ खाली रहेको हामीलाई जानकारी प्राप्त छ। जस्तै यही सन्दर्भमा सुभाषजी, खास गरी उपचारपछि घर फर्किएको सन्देश पनि बागलुङमा छ र त्यो सन्देश पछाडि मानिसहरूले आफ्नो परिचय सरकारले नलुकाउनु भनिरहेको थियो, परिचय खुलाउँदैन थियो, सन्चो भइसकेपछि मानिसहरू घर फर्किसके पछाडि समाजमा परेको प्रभाव चाहिँ के छ, यसको सामाजिक प्रभाव चाहिँ कस्तो छ, यहाँले त्यो सामाजिक प्रभावको बारेमा रिपोर्टिङ गरिराख्दाखेरि मानिसहरूको धारणा कस्तो पाउनु भएको छ? बागलुङमा 2 जना कोरोना सङ्क्रमित भएर उपचार गरिसकेपछि अहिले घरमै हुनुहुन्छ 19 वर्षीय युवती अम्सु सापकोटा, जो उहाँको परिवारले नै उहाँको बा ऋषिराम सापकोटाले बहिनीको उपचारकै क्रममा उहाँहरूले आफ्नो परिचय दिनुभएको थियो। किनकि बाहिरबाट आइसकेपछि आफूसँग सम्पर्कमा रहेका व्यक्तिहरूलाई पनि सहज हुन्छ भन्ने हिसाबले उहाँहरू आफै खुलेर सञ्चार माध्यममा आउनु भएको थियो। जो अम्सु सापकोटा अहिले घरमै हुनुहुन्छ, उहाँले उहाँको परिवारसँग हिजो म आफै स्वयं बागलुङ नगरपालिका वडा नम्बर 4 कुर्लेमा गएर उहाँको बुवासँग र कोरोना सङ्क्रमित भएर अहिले निको भइसकेपछि घरमै
बसिरहनु भयो कि होम क्वारेन्टाइनमा बस्नु भयो कि अम्चो सापकोटासँग उहाँकी हजुरआमासँग हिजो म स्वयं उहाँहरूकै घरमा पुगेर पनि कुराकानी गरेको थिएँ र पछिल्लो अवस्थाको बारेमा जानकारी लिएको थिएँ। उहाँहरूको छिमेकमा पहिला उहाँलाई कोरोना पोजिटिभ देखिसकेपछि स्थानीय एकदमै त्रसित बनेको त्यो बाटो हिँड्ने बाटोमा पनि बार लगाइएको र त्यो बागलुङ नगरपालिका वडा नम्बर 4 को कुण्डलीमा उत्पादित भएको तरकारी पनि बागलुङ बजारमा नबिकेको अवस्था थियो भने अहिले भने कोरोना नेगेटिभ आइसकेपछि बागलुङ नगरपालिका 3 की 65 वर्षीय जो वृद्ध आमा हुनुहुन्छ उहाँ पनि घरमै हुनुहुन्छ। त्यो गौडाकोटको स्थिति पनि अहिले सामान्य छ भने बागलुङ नगरपालिका 4 को कुण्डलीमा पनि अहिले त्यहाँको जनजीवन सामान्य छ। पहिला बाटै बन्द गर्ने, बाटो सडकै अवरुद्ध गर्ने, सडकमा रुख ढालेर आवाजाही ठप्प पार्ने जस्ता गतिविधि थिए भने अहिले भने सामान्य जस्तै छ बागलुङ। जस्तै अब यहाँसँग मैले थोरै राहतको विषय राखेँ। राहतको वितरणका कुरामा र जिल्लाभरि कति त्यस्ता खास गरी विपन्न वर्ग ज्यालादारीमा आफ्नो जीवन चलाउने जुन व्यक्तिहरू छन् जो भारत लगायत तेस्रो मुलुक काठमाडौँ लगायतका पोखरा लगायतका सहरबाट गाउँ फर्केका छन्, ती वर्गहरूको अवस्था पछिल्लो स्थिति के छ, राहतको अवस्था के छ, दोस्रो चरणको राहतको वितरणमा स्थानीय सरकारहरूले के गरिरहेका छन्? पहिलो चरणमा बागलुङमा स्थानीय तहले वडागत रूपमा तथ्याङ्क सङ्कलन गरेर राहत बाँडिरहेका थिए र दोस्रो चरणमा अहिले त्यस्तो तयारीका साथ लागेको देखिन्न। बागलुङमा विशेष गरी ज्याला मजदुरी भन्दा पनि वैदेशिक रोजगारी र धेरै रेमिट्यान्स भित्रने जिल्लाको रूपमा पनि बागलुङ जिल्ला चिनिन्छ। त्यसकारणले राहतै नपाएर त्यस्तो छाकै टार्न समस्या यो बागलुङ नगरपालिकाका केही वडामा सीमित जहाँ दलित बस्ती छ ती समुदायमा मात्रै केही समस्या रहेको देखिन्छ भने ज्याला मजदुरले अहिलेसम्म आफ्नै खर्चले पनि दैनिक खर्च चलाइरहेको देख्न सकिन्छ भने ग्रामीण क्षेत्रमा म बागलुङको दक्षिण क्षेत्र जयमुनी नगरपालिकासँग सम्म पुगेर फर्किएको थिएँ 2 दिन पहिला। त्यहाँ पनि स्थानीय स्तरमा ग्रामीण क्षेत्रमा अहिले विशेषतः हिउँदे बाली गहुँ भित्राउने त्यस्तै मकै छर्ने काम भएका कारणले पनि ग्रामीण क्षेत्रमा अहिले त्यो दूरी कायम गरेर सामाजिक दूरी कायम गरेर काम गरिरहेको पनि ग्रामीण क्षेत्रमा देख्न सकिन्छ। र ज्याला मजदुरी ग्रामीण क्षेत्रमा ज्याला मजदुरी अहिले पनि चलेका कारणले त्यस्तो समस्या छैन। केही स्थानीय निकायमा व्यक्तिगत रूपमा पनि विदेशमा गएका व्यक्तिहरूले पनि अप्ठ्यारोमा परेकालाई राहत वितरण गरिरहनु भएको छ भने बागलुङको जयमुनी नगरपालिका वडा नम्बर 7 मा वडा सदस्य केन्द्र रसाइलले त्यहाँको वडाभरिको तथ्याङ्क सङ्कलन गरेर करिब 100 परिवारलाई उहाँले आफ्नो व्यक्तिगत रूपमा निःशुल्क राहत उपलब्ध गराउनु भएको थियो भने बागलुङको त्यस्तै पश्चिमको ढोरपाटन नगरपालिकामा त्यहाँका नगर प्रमुख देवकुमार नेपालीले स्वयं आफ्नो व्यक्तिगत खर्चमा पनि अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई राहत उपलब्ध गराउनु भयो। सुभाष, जस्तै किसानहरूको अवस्था के छ? खास गरी यो अब बाली भित्राउने र लगाउने समय हो, मौसम पनि प्रतिकूल छ, लकडाउनको बेला छ, किसानहरूले चाहिँ समस्या कस्तो भोगिराख्नु भएको छ र त्यसका लागि स्थानीय तहहरूको सहजीकरण कस्तो छ, यहाँले के भेटाउनु भएको छ? त्यस्तो विशेष गरी ग्रामीण क्षेत्रका कृषकहरूले आफूहरूले मल बिउ पाउन नसकेको जानकारी गराउनु भएको थियो। अहिले कृषिमा आधुनिकीकरण भएसँगै ग्रामीण क्षेत्रमा पनि मिनी टेलर हलको प्रयोग बढेका कारणले त्यसका लागि आवश्यक पर्ने इन्धन समस्या भएको, आफूहरू बजार पुग्दा पेट्रोल पम्पहरू बन्द हुने त्यो समस्या परेको कृषकहरूको गुनासो थियो भने ग्रामीण क्षेत्रमा मल बिउको समस्या छ। त्यस्तै गरी कृषि क्षेत्रमा बागलुङमा अहिले अन्डामा आत्मनिर्भर भइरहेको थियो र अन्डा उत्पादक कृषकहरूले अन्डा बिक्री नभएको गुनासो हामीलाई गर्नुभएको छ। त्यस्तै गरी ग्रामीण क्षेत्रमा उत्पादित तरकारीहरू पनि पहिला जस्तै बिक्री भइरहेको छैन। त्यस्तै मासु उत्पादन हुने विशेष गरी ब्रोइलर कुखुराहरू उत्पादन भएको कृषि क्षेत्रमा पनि मासु बिक्रिरहेको छैन। त्यसकारणले पनि कृषकहरू अन्यत्र बाली लगाउने कृषकहरूले मल बिउ बाहेक अन्य समस्या नरहेको जानकारी गराउनु। जस्तै यहाँले भने जस्तै सरकारले खास गरी सङ्घीय मन्त्रालय कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत एउटा ऱ्यापिड रेस्पोन्स टिम भनेर गठन गरेको छ सरकारले। सहसचिव हरिबहादुर केसीको नेतृत्वमा 3 सदस्यीय टिम छ। यो टिमले चाहिँ किसानहरूको समस्यालाई तत्काल सम्बोधन गर्नको लागि भनेर सरकारले यो बनाएको र स्थानीय सरकारसँग समन्वय गरेर किसानको समस्या हल गर्न भन्नको लागि यो बनाइएको हो। स्थानीय सरकारहरूले त्यो भनेअनुसारको चाहिँ किसानहरूको उत्पादनलाई सहजीकरण गर्ने, त्यसलाई चाहिँ बजारसम्म पुर्याउने कुरादेखि लिएर यहाँले भने जस्तै
आवश्यक उपकरणहरूको प्रयोग गर्ने कुरा, डिजल पेट्रोलको चाहिँ सम्बोधन गर्ने कुरामा स्थानीय सरकारहरू लागेका छन् या छैनन्? त्यस्तो मल बिउ कृषकका लागि बागलुङका कुनै पनि स्थानीय निकायले त्यस्तो खालको कार्यक्रम गराएर अगाडि बढेको देख्न सकिन्न। बागलुङ नगरपालिका 3 मा भएको मिरमिरे कृषि सहकारीले आफ्ना वडाभित्र र आफ्नो पकेट क्षेत्र मानिएको ठाउँमा पेट्रोल, त्यस्तै गरी इन्धन आवश्यक पर्ने पेट्रोल, कृषिका लागि आवश्यक मल बिउहरू वडा स्तरमै गएर वितरण गरेको बाहेक बागलुङमा अन्य त्यस्ता कृषिकै क्षेत्रमा काम गर्ने भनेर खोलिएका सहकारीहरूले पनि काम गर्न सकिरहेका छैनन् र स्थानीय निकाय पनि अहिले यो लकडाउन भइरहेको सन्दर्भमा कृषकहरूलाई सम्बोधन गर्ने खालका त्यस्ता कुनै कार्यक्रम ल्याउन चाहिँ अमल गरिरहेकै देख्न सकिन्छ। जस्तै राहत वितरण गरिराख्दाखेरि राहतको खरिद गर्ने जुन प्रक्रिया पद्धति कुरा होला, तिनीहरूको गुणस्तरका कुरा होला र राहतमा हुन सक्ने अपारदर्शिताका विषयमा यहाँले कति चाहिँ रिपोर्टिङ गर्नुभएको छ र यसका बारेमा कति जानकारी लिनुभएको छ? बागलुङमा त्यो समस्या छ कि छैन? बागलुङ जेसिसको पहलमा बागलुङ नगरपालिकामा फुड ब्याङ्क स्थापना गरिएको छ। त्यहाँ पहिलो चरणमा बजार क्षेत्रमा जिल्ला मजदुरी गर्नेहरूलाई नगरपालिकाले राहत वितरण गरेको थियो भने करिब 2600 परिवारलाई राहत वितरण गरेको नगरपालिकाले जनाएको छ भने ग्रामीण क्षेत्रमा जो आवश्यकताका आधारमा त्यहाँ वडा सदस्यहरू, वडा अध्यक्षहरूलाई आफै स्वयं उपस्थित भएर अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई राहत दिनुपर्छ भन्ने हिसाबले ग्रामीण क्षेत्रमा बागलुङका अन्य स्थानीय निकायमा त्यस्तो छ भने बागलुङ बजारमै मजदुरहरूलाई लक्षित गरेर र गरिब समुदायका लागि लक्षित गरेर फुड ब्याङ्क स्थापना गरिएको छ। जहाँ समस्या छ त्यहाँ चाहिँ तत्काल वडा सदस्य पुगेर अवस्था बुझेर चाहिँ राहत उपलब्ध गराउने चाहिँ नीति बनाएको बागलुङ नगरपालिका वडा नम्बर 2 का वडा सदस्य अर्जुन घिमिरेले जानकारी गराउनुहुन्छ। जस्तै राहतको विषयमा उपल्लो तहबाट यसको अनुगमन गर्ने, यसको नियमन गर्ने विषयमा अझ स्थानीय प्रशासन र स्थानीय सरकारहरू बीचको समन्वय कति देख्नु भएको छ र यसको अनुगमन गर्ने कामहरू भएका छन् कि छैनन्? क्वारेन्टाइन र आइसोलेसन वार्डहरूको गुणस्तरताको विषयमा अनुगमनहरू भएका छन् कि छैनन्? यहाँले के भेट्नु भएको छ? स्थानीय सरकार र स्थानीय प्रशासन कति खटिरहेका छन्, कति सक्रिय छन्? स्थानीय प्रशासनले जुन निर्माण गरिएका क्वारेन्टाइनहरू छन्, गण्डकी प्रदेशका मुख्यमन्त्री बागलुङ उपस्थित हुँदा जो मापदण्ड पुगेका छैनन् ती क्वारेन्टाइनहरूलाई तत्काल रोक्न उहाँले निर्देशन पनि दिनुभएको थियो र बागलुङमा विशेष गरी यो पछिल्लो समय ज्याला मजदुरी गर्ने, विभिन्न सडक आयोजना निर्माण गर्ने विभिन्न योजनाका मजदुरहरू अल्पत्र परेपछि पर्वत बागलुङ हुँदै रोल्पा पुग्ने मजदुरहरू जो अल्पत्र परेर सडकमा हिँडिराख्नु भएको थियो उहाँहरूलाई उद्धार गरेर एक दिन होम क्वारेन्टाइनमा यो बागलुङमा निर्माण गरिएका क्वारेन्टाइनमा राखेर पिसिआर चेक गरेपछि आफ्नै गृह जिल्लामा पुर्याउने व्यवस्था प्रहरीले गरेको थियो। त्यसकारणले पनि बागलुङमा अहिले क्वारेन्टाइनमा विभिन्न मानिसहरू त्यहाँ छैनन् भने निर्माण गरिएका क्वारेन्टाइनहरूलाई वडाका पनि विशेष निगरानी गरेका छन्, गाउँपालिकाहरूले पनि निगरानी गरिरहेका छन् र त्यो सरसफाइदेखि लिएर अन्य व्यवस्थापनमा चाहिँ त्यहाँ क्वारेन्टाइनमा बस्ने मानिसहरू नभएको सन्दर्भमा पनि प्रमुख जिल्लाधिकारी लगायतले यसलाई अलि व्यवस्थित गर्नुपर्छ, थप सङ्कट आइपरेको खण्डमा सबै तयारी गर्नुपर्छ भन्ने हिसाबले चाहिँ पूर्व तयारी चाहिँ गरेको देख्न सकिन्छ। धन्यवाद सुभाषजी, बागलुङको समग्र अवस्थाको बारेमा जानकारी दिनुभएकोमा। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा बागलुङ सहकर्मी सुभाष आचार्य। खास गरी क्वारेन्टाइन, आइसोलेसन वार्ड लगायतका किसानका समस्या र श्रमिक वर्गका समस्या, सरसफाइ लगायत समग्रतामा अनुगमन र नियमनका पाटाहरू के छन् भन्ने विषयमा हामीलाई विस्तृत जानकारी गराउनुहुँदै दर्शकवृन्द, देशभरि 39,824 क्वारेन्टाइन बेड चाहिँ सरकारले तयार गरेको छ र अधिकांश क्वारेन्टाइन बेडहरू खाली छन्। 25,000 भन्दा बढी क्वारेन्टाइन बेड खाली छन्। त्यस्तै सरकारले जुनसुकै बेला पनि आपत पर्ने भने त्यस बेला क्वारेन्टाइनमा राखेर आइसोलेसन हुँदै उपचार गर्नका लागि सरकारले यो प्रबन्ध गरेको हो र क्वारेन्टाइन आइसोलेसन वार्ड बन्नु मात्रै ठुलो कुरो होइन, यिनीहरू बन्दाखेरि यसमा हुन सक्ने सम्भावित अपारदर्शीका कामहरू त्यतिकै छन् र गुणस्तरीयका कुराहरू पनि त्यतिकै छन्। तसर्थ समग्रतामा फेरि कोरोनाको महामारीसँग डराइराख्दा अरू रोगको पनि समस्या हुनसक्छ, सरसफाइका कुरा छन्, खानपिनका गुणस्तरीय कुरा छन्। यी प्रश्नहरूमा पनि हामी जान्ने प्रयास गरिरहेका छौँ। यसै सन्दर्भमा हामी जिल्ला सहकर्मीहरूसँग के भइरहेको छ, पछिल्लो अवस्था
त्यसपछि मानिसहरू यति बेला लकडाउनको यो चरणसम्म आइपुग्दाखेरि मानिसको दैनिकी कसरी चलिरहेको छ र यो सँगै क्वारेन्टाइन आइसोलेसन वार्डहरूको गुणस्तरीयता के छ र सम्भावित अन्य रोगको उपचारको कुरा पनि त्यत्तिकै छ। अस्पतालहरूले कोरोना भाइरसको जोखिमका कारण उपचार नगरेका प्रश्नहरू पनि त्यत्तिकै छन्। यी विषयमा रहेर हामी जान्ने प्रयास र समग्रतामा यसको अवस्था के छ भनेर तपाईँ समक्ष हामी प्रस्तुत गर्ने प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, यसै सन्दर्भमा हामी प्रत्येक जिल्लामा जिल्ला सहकर्मीहरूले रिपोर्टिङ गरिराख्नु भएको छ। त्यहाँको पछिल्लो अवस्था के छ जिम्मेवारहरूसँग जान्ने प्रयास गर्नुभएको छ र त्यो सम्बन्धमा यसका रिपोर्टिङका सिलसिलासँगै आम नागरिकको मनोविज्ञान के छ, कोरोना भाइरसका कारण मानिसमा त्रासको समस्या हुँदाखेरि मानसिक समस्याका प्रश्नहरू पनि त्यत्तिकै छन्। स्थानीय सरकारले के गरिरहेको छ, स्थानीय प्रशासनले के गरिरहेको छ भन्ने प्रश्न पनि त्यतिकै पेचिला छन्। लकडाउन पछाडि किसानका समस्या के छन्, किसानले आफ्नो उत्पादन बजारमा पुर्याउन सकेका छैनन्, उपभोक्ताले उपभोग गर्न नपाएको अवस्था छ र यो उपभोक्ताको चुलोसम्म नपुग्दाखेरि भोकले अर्को समस्या थप्न सक्छ भन्ने समस्या छ भने यो सँगै सिमानामा ढुवानीका साधनहरू खास गरी भित्रिरहेका छन् र यो बेला फेरि भारतमा कोरोना भाइरसको सङ्क्रमणको समस्या नेपालमा थप आउन सक्छ भनेर सरकारले सिमानामा रोकता लगाएको छ। तर त्यहाँ हुन सक्ने फितलोपनाका कारण फेरि सङ्क्रमण बढ्ने डर पनि उत्तिकै छ। भारतसँग जोडेका सिमाना जोडेका जिल्लाहरूमा निर्वाध रूपमा ढुवानीका साधनहरू नेपाल भित्रिरहेका छन्। सामान्य थर्मल गनको भरमा चालक र सहचालकलाई परीक्षण गरेर नेपाल भित्र्याइएका खबरहरू पनि हामी सार्वजनिक गरिरहेका छौँ, प्रसारण गरिरहेका छौँ। यस्तो बेला पनि सामान्य लापरवाही भयो भने त्यस्ता सङ्क्रमण बढ्न सक्ने खतरा पनि त्यत्तिकै छ। तसर्थ त्यसको लागि नागरिक र राज्यका संयन्त्रहरू पनि जिम्मेवार बन्न सक्नुपर्छ। जिम्मेवार बन्न सकेन भने सङ्क्रमणको डर मात्रै होइन, सङ्क्रमणको खतराका घन्टी अझै कमी भएको छैन, उच्च जोखिममा छ अझै। विश्वभर यसले एउटा महामारीको रूप ल्याइसकेपछि नेपालमा समुदाय स्तरमा यसको सङ्क्रमण फैलिन सकेको छैन। यसको मुख्य श्रेय नै सरकारले लकडाउन गरे पछाडिका स्थितिले यो सङ्क्रमणमा न्यून भएको हो भनेर भन्न सकिन्छ। तर यतिकै भनेर हामी ढुक्क हुने अवस्था भने छैन। यसको स्थिति कहाँसम्म जान्छ, कहिलेसम्म यो लकडाउन हुन्छ, यो सङ्क्रमणको भय कहिलेसम्म रहन्छ भन्ने विषय त्यतिकै पेचिला छन् र अनुत्तरित छन्। यसको जवाफ कसले दिने भन्ने प्रश्न छन्। यी सम्बन्धमा हामी चनाखो बन्नै पर्छ। पहिलो कुरा हाम्रो व्यक्तिगत आनीबानीमा पूर्ण आनीबानी व्यवहारमा परिवर्तन गर्नुपर्छ। हिजोको जस्तो बानी र आनीबानीले हाम्रो यो सङ्क्रमणबाट जोगिन सक्ने अवस्था छैन। तसर्थ यो सङ्क्रमण पछिको यो जुन भए पछाडि लकडाउन भइसकेपछि अन्य बिरामीका समस्याहरू पनि कम भएका छन्। यो एउटा सकारात्मक पाटो हो। हामीले हाम्रो हात मात्रै धोएर हामीले हाम्रो हातको मात्रै निगरानी गर्नाले पनि हामी धेरै स्वस्थ रहन सक्ने रहेछौँ भन्ने यो अनुभव सिद्ध भएको छ। तसर्थ यसका लागि आगामी दिनमा पनि हामीले हाम्रा आनी बानीमा सुधार गर्दै हामी नैतिक रूपमा बाँधिन सक्यौँ, अनुशासनमा रहन सक्यौँ भने हामी सामाजिक दूरी नजिक बनाउँदै भौतिक दूरीमा हामी रहन सक्यौँ भने यस्ता सङ्क्रमणबाट जोगिन सकिन्छ। मास्क लगायतका सबै सामग्रीको प्रयोगमा पनि हामी ध्यान दिन सक्यौँ भने हामी जोगिन सक्छौँ भन्ने कुरा यो चैत्र 11 पछाडिका स्थितिलाई आङ्कलन र विश्लेषण गर्यो भने पनि यो सिद्ध हुन सक्छ। तसर्थ यति बेला यो महामारीले जुन खालको विपत्तिले एउटा समस्या त पैदा गरेको छ, तर यो समस्यासँगै फेरि नयाँ सम्भावनाहरूको ढोका पनि खोलेको छ। हाम्रा बाँचा खेतहरू बारीहरू जोतिन्छन् र त्यहाँ खस्रिन सुरु गर्नुपर्छ। हामी स्वदेश फर्कनुपर्छ, हाम्रो मातृभूमिमा बसेर हाम्रो पसिना बगाउनुपर्छ भन्ने एउटा भावना पनि उत्कट चाहना पनि प्रकट भइरहेका छन्। यसले एउटा समस्या सिर्जना मात्रै गरेको छैन, नयाँ सम्भावनाहरूको ढोका पनि खोलेको छ। तसर्थ यो चुनौतीको बीच महान सम्भावनाहरू पनि छन्। यी सम्भावनाहरूलाई हाम्रो दैनिक जीवनमा बदल्न सक्यो भने पक्कै पनि यो महामारी जति दुःखद छ फेरि हाम्रा भविष्य सुखद र सुनौला छन्। तसर्थ हामीले जहिले पनि समस्यासँग जुझ्ने र समस्यासँग जुधिराख्दाखेरि सिर्जनाका सम्भावनाहरूलाई पनि खोज्ने प्रयास गर्नुपर्छ। दर्शकवृन्द, त्यसका लागि हामीले खास गरी मुख्य गरी कृषिमा जोड दिन सक्नुपर्छ। कृषि उत्पादनमा जोड दिन सक्यो भने हामी
निर्भर हुन सक्छौँ। यसर्थ फेरि हामी जिल्लातर्फ हामी जनतासँग जान चाहन्छौँ। नागरिकका गुनासा के छन्, समस्या के छन्, फेरि त्यतातर्फ जोडिन चाहन्छौँ। हामीसँग टेलिफोनमा जोडिदिनुहुन्छ सर्वसाधारण आफ्नो समस्यासँगै र उहाँले भोगिरहेका समस्या के छन् यी विषयमा हामी जान्ने प्रयास गर्नेछौँ र यो समस्या सम्बन्धित निकायसँग जोड्नेछौँ। दर्शकवृन्द, हाम्रो टेलिफोनमा प्रत्यक्ष टेलिफोनमा आइसक्नु भएको छ। हजुर नमस्ते। नमस्ते। हजुर कहाँदेखि होला? शहीद लखन गाउँपालिका वार्ड नम्बर 6 ज्यामिर सराबाट सृष्टि सुनार बोलेको। यहाँको शुभ नाम के होला? सृष्टि सुनार। मैले सुन्न सकेन। सृष्टि, समस्या यहाँको के हो र के समस्या भोगिराख्नु भएको छ? यहाँको जिज्ञासा चाहिँ के रहेछ? हाम्रो जिज्ञासा चाहिँ सबैतिर राहत पाइरहेको छ, यहाँ चाहिँ राहत छैन। खानको लागि पनि मुस्किल भइरहेको छ, त्यही भएर त्यही राहतको लागि नै हो। जस्तै यहाँको जिल्ला, कुन वडा, कुन नगरपालिका, गाउँपालिका मैले चाहिँ सुन्न सकेन। कुन जिल्ला, कुन नगरपालिका अथवा कुन वडा होला? हजुर गोर्खा जिल्ला हो, शहीद लखन गाउँपालिका। ए गोर्खा जिल्ला, गोर्खाबाट। यहाँले अहिलेसम्म राहत चाहिँ पहिलो चरणको राहत चाहिँ पनि पाउनु भएको छैन? केही पनि पाएको छैन। राहतको लागि यहाँले वडा अथवा स्थानीय तहहरूसँग, मेयर, गाउँपालिका अध्यक्षहरूसँग आफूले राहत नपाएको समस्या राख्नु भएको छ कि छैन? छैन। अब वडा अध्यक्षले अब केही सुझावहरू दिनुभएको छैन, त्यही भएर। अनि हजुर, जस्तो लकडाउन भएको चाहिँ आज धेरै दिन भइसक्यो, महिना दिनभन्दा धेरै भइसक्यो। चैत्र 11 देखि आजको अवस्थासम्म आउँदाखेरि यहाँको दैनिकी कसरी चलाइराख्नु भएको छ? यस्तो समस्यामा कसरी चाहिँ छाक टारिराख्नु भएको छ? आजसम्म यहाँले चाहिँ खास गरी वडा सरकार, स्थानीय सरकारसँग आफू समस्यामा परेको कुरा किन राख्नु भएन? हजुर, अब हामीले हाम्रो घरमा अब ढेँडो फाँडोहरू छ, कोदो छ, मकै छ, त्यही अहिलेसम्म त्यही खाएर बसिरहेको थियो। अब त्यो पनि सकिने स्थितिमा पुगिसक्यो, अनि त्यही भएर आफ्नो समस्याहरू बुझौँ भनेर हो। हजुर, जस्तै वडा अध्यक्षसँग यहाँले अहिलेसम्म आफ्नो समस्याको बारेमा राख्नु भएको छैन? छैन, राखेको त छैन। जस्तै वडा अध्यक्षको कति नम्बर वडा भन्नुभयो? 6 नम्बर हो हाम्रो यो के ज्यामिर सराको। हजुर, वडा नम्बर 6 का अध्यक्षसँग हामी यो यहाँको समस्या चाहिँ राखिदिनेछौँ र यो समस्या समाधानको लागि वडा अध्यक्षले नै पहल गर्नुहुनेछ र यसका लागि यो समस्या राख्नुभयो। यसका लागि हामी खास गरी स्थानीय सरकारहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। यहाँको समस्या हामी वडा अध्यक्षसँग जोड्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गोर्खाबाट। खास गरी यति लामो दिनसम्म लकडाउन भइसक्दाखेरि आफ्नो घरमा भएको कोदो फापरका भरमा हामी चाहिँ दैनिकी चलाएका थियौँ, अब समस्या छ भनेर उहाँले राख्नुभएको थियो। यसै गरी फेरि अर्का दर्शक हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। हजुर नमस्कार। हेलो। हजुर नमस्कार। नमस्कार सर। हजुर, कहाँदेखि होला? यहाँको परिचय? म तारकेश्वर वडा नम्बर 8 बाट बालकृष्ण कणेल। हजुर बालकृष्ण चाहिँ योभन्दा पहिले पनि यहाँले जिज्ञासा राख्नु भएको थियो, यहाँको समस्या समाधान के भयो? अहिलेसम्म के गरे स्थानीय सरकारहरूले? समस्या समाधान भनेको सर अब यो लकडाउन चाहिँ अलिकति खुकुलो गरिदिएर सरकारले केही राहत दिन्छ कि भन्ने आशमा थियौँ हामीहरू। अब यो चाहिँ हुन सकेन। हिजोको जुन सरकारी निर्णयबाट फेरि लकडाउन 10 दिनको लागि थपिएको छ, यसले चाहिँ जुन दैनिकी जालादारी गरेर खाने मान्छेहरू साह्रै मर्कामा परेको र दैनिक काम गरेर दैनिक जालामा खाने मान्छेहरूलाई चाहिँ साह्रै अप्ठ्यारो परेको हामीले चाहिँ पाइरहेका छौँ। अब यही विषयमा चाहिँ एउटा दुईवटा कुराहरू राखौँ भनेर। हजुर, यो लकडाउनले देश नै ठप्प छ, समस्यामा छ। सरकारले पनि यो सङ्क्रमणको भएका कारण यो लकडाउन गरेको यो बाध्यकारी अवस्था हो। यद्यपि किसान र मजदुरहरूको दैनिकी अत्यन्तै कष्टकर बनिसकेको छ। 11 देखि आज चैत्र 11 देखि वैशाख 15 सम्म आउँदाखेरिको अवस्था अत्यन्तै समस्या छ। यसका लागि सरकारले लकडाउन खुकुलो बनाउने भने पनि फेरि 10 दिन थपेको छ। यसका कारण बावजुद पनि फेरि किसानहरूको समस्या, अत्यावश्यक सेवाका लागि सरकारले एउटा खालको स्थिति बनाएको छ र स्थानीय सरकार र स्थानीय प्रशासनसम्म समन्वय गरेर आफ्नो समस्या सल्टाउन सकिन्छ पनि भनिरहेको छ। यसका लागि यहाँले कति पहल गर्नुभएको छ र स्थानीय सरकारहरूले यहाँको समस्यालाई कति नजिकबाट बुझेका छन् या छैन? स्थानीयहरूसँग चाहिँ हामीले समन्वय गर्दाखेरिमा यहाँका जुन हाम्रा वडावासी, अब हाम्रा वडाका चाहिँ वडा सदस्यहरू, वडा अध्यक्षहरू जो यहाँ हाम्रो अगाडि अहिले हिँडिरहनु भएको छ, उहाँहरू चाहिँ जुन हाम्रो अगाडि आइरहनु भएको छ, उहाँहरूसँग कुरा गर्दाखेरिमा
अब यो चाहिँ पुलिसले चाहिँ यसरी कारबाही गर्छ, त्यसै भएर तपाईँहरू जथाभावी कामहरूमा नजानु होला, बाहिर नजानु होला, बाहिर जिल्लामा जान पनि प्रतिबन्ध छ अहिले भनेर उहाँहरूले चाहिँ हामीलाई रोकिरहनु भएको अवस्था छ। अब हामीलाई पनि नुवाकोट जानुपर्ने, आफन्तहरू गाउँमा बिरामी भएको खबरहरू पनि आएको छ, आफन्तहरूलाई भेट्न जान पनि पाएका छैनौँ। धेरै नै एकदम कष्टकर अवस्थामा भइरहेको छ र चाहिँ बच्चाहरू अब स्कुल जान पाएका छैनन्। अब स्कुल त अब ठिक छ, अब यो त सबैतिर संसारमै भएको समस्या हो, त्यसमा हामीले यसलाई चाहिँ नर्मल रूपमा नै लिएका छौँ। तर चाहिँ जुन दैनिक जेलादारी गरेर खाने र हामीले काम गरेर खानुपर्ने मान्छेलाई साह्रै कष्टकर भएको छ। त्यसै कारणले यो लकडाउनलाई चाहिँ केही हदसम्म कुकुलो गराउन पाए हुन्थ्यो। यो सम्बन्धित निकायमा यो कुरो पुर्याइदिनु हुन अनुरोध गर्छु हजुर। हुन्छ बालकृष्ण, हामी निरन्तर सरकारलाई पनि यही भनिरहेका छौँ, परिस्थिति हेरेर त्यहाँको जोखिमता हेरेर सरकारले खुकुलो बनाउने ठाउँमा खुकुलो बनाउने र सावधानीपूर्वक उत्पादनका साधनहरू सञ्चालन गर्ने र त्यसपछि यी सबै गतिविधिहरू बिस्तारै चाहिँ सामान्यीकरण गर्नतिर सरकारले लैजानुपर्छ भन्ने हाम्रो निरन्तर यो खबरदारी छ। यहाँको भावनालाई हामी सरकारका ती निकायहरूसँग पुर्याउने प्रयास गर्नेछौँ। आफ्नो समस्या राखिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामी त्यसै गरी हामी संवाददाता बर्दियातर्फ जान चाहन्छौँ। दर्शकवृन्द, बर्दिया संवाददाता दीपक श्रेष्ठ हुनुहुन्छ। बर्दियामा क्वारेन्टाइन आइसोलेसन वार्डसँगै समग्र किसानहरूले भएका समस्या के छन्, स्थानीय सरकारहरूले कसरी सम्बोधन गरेका छन्, क्वारेन्टाइनहरूको गुणस्तरीयता के छ र त्यहाँ हुन सक्ने अन्य रोगको समस्या पनि छ, सरसफाइका विषय के छन् भनेर हाम्रा सहकर्मी दीपक श्रेष्ठसँग अब स्काइपका माध्यमबाट हामी संवाद जोड्न गइरहेका छौँ। दीपकजी। हजुर सर। जस्तै यति बेला बर्दियामा यहाँ बसेर रिपोर्टिङ गरिराख्दाखेरि क्वारेन्टाइन र आइसोलेसन वार्डहरूको अवस्था के छ, ती निर्माण गर्दाखेरि भएका गुणस्तरीयताका प्रश्नहरू पनि त्यतिकै छन्, सरसफाइका विषयहरू के छन्, यसको बारेमा जानकारी गराइदिनुहोस् न। एकदमै सर, एकदमै बर्दियाको आज महिनौ दिन भइसकेको छ लकडाउन भएको, र लकडाउन भएपछि चाहिँ नि विभिन्न सुरक्षाकर्मी परिचालन गरेर जुन किसिमको लकडाउनलाई कायम गर्नको लागि जुन किसिमको परिचालन गरेको थियो सुरक्षाकर्मी, त्यो हिसाबले लकडाउन एकदमै पालना भएको देखिन्छ बर्दियामा। र तपाईँले यो क्वारेन्टाइनको अवस्था भन्नुभएको छ, क्वारेन्टाइनको अवस्था अहिले चाहिँ केही सुरुका दिनहरूमा केही सङ्ख्या एकदम कमी रहेको थियो बर्दियामा। सुरुका दिनहरूमा चाहिँ एकदमै नर्मल तरिकाले त्यो सुरक्षाकर्मी परिचालन गरेर, स्वास्थ्यकर्मी परिचालन गरेर राम्रो भएको थियो भने अहिले चाहिँ नि एकदमै सङ्ख्या बढी छ। अहिले चाहिँ नि बर्दियामा 2464 जना चाहिँ नि हाम्रो क्वारेन्टाइनमा रहेका छन् र यो सङ्ख्या बढ्दो छ, एकदमै बढ्दो छ। किनभने अहिले विभिन्न जिल्लाहरूबाट मान्छे आएपछि चाहिँ नि क्वारेन्टाइन राख्ने अवस्था गरेको हुनाले चाहिँ नि सङ्ख्या एकदमै बढिरहेको छ। र त्यहाँको अवस्था भन्नुपर्दाखेरि चाहिँ नि जुन हिसाबले मापदण्ड अनुसार नरहेको जानकारी प्राप्त भएको छ। जस्तै WHO ले एउटा मापदण्ड बनाएको छ, त्यो मापदण्ड अनुसार क्वारेन्टाइन र आइसोलेसन वार्डहरू हुनुपर्छ। यहाँले भने जस्तै पछिल्लो चरणमा क्वारेन्टाइनमा बस्नेहरूको सङ्ख्या बढेको छ भनिराख्दाखेरि भोलि फेरि कोरोना भाइरससँग फेरि अन्य रोगहरूको जोखिम पनि उत्तिकै छ। यसलाई व्यवस्थित गर्नको लागि खास गरी स्थानीय प्रशासन, स्थानीय सरकारहरूको सक्रियता कति छ, यसलाई कसरी आकलन गरिरहेका छन्? एकदमै सुरुका दिनहरूमा प्रशासनले चाहिँ एकदमै टाइट रूपमा यो के अरे यो क्वारेन्टाइनको अवस्थाको बारेमा एकदमै सुरुमा अनुगमन गरेर सुरुको दिनमा एकदमै टाइट गरेको थियो र जुन WHO को मापदण्ड अनुसार चाहिँ नि कस्तो किसिमको क्वारेन्टाइन हुनुपर्छ त्यो हिसाब चाहिँ मापदण्ड अनुसार सुरुका दिनहरूमा चाहिँ नि एकदमै अनुगमन भएर प्रभावी रूपमा भएका थियो भने अहिलेको मान्छेहरूको चाप एकदमै बढेपछि चाहिँ नि मान्छेहरूलाई राख्ने व्यवस्था मात्र गरिएको छ भने त्यहाँ कुनै पनि किसिमको जस्तै त्यो क्वारेन्टाइनमा बस्ने मानिसहरूको मास्कदेखि लिएर पन्जादेखि लिएर स्वास्थ्यकर्मी लगाउने पन्जा, सुरक्षाकर्मी लगाउने पन्जा, त्यहाँको सरसफाइको अवस्था चाहिँ एकदम नाजुक रहेको छ। यसमा चाहिँ नि स्थानीय सरकारले चाहिँ गर्नुपर्ने हो, तर त्यो गरेको देखेको छैन। र भोलिको दिनमा यो तपाईँले केही दिन अगाडि मात्र पनि बर्दियाबाट गएका दुईजना व्यक्तिलाई चाहिँ नि भारतको यही छिमेकी जिल्ला बहराइजमा दुईटा चाहिँ पोजिटिभ के अरे कोरोना पोजिटिभ देखेको थियो। र जुन ठाउँमा त्यो पोजिटिभ देखेको ठाउँ छ कोठियाघाट, बर्दियाको कोठियाघाट पुल पारिपट्टि एउटा कर्सर उद्योग छ, त्यहाँबाट गएका कामदार थिए र यहाँबाट गएका 3 दिनमा चाहिँ तिनलाई कोरोना पोजिटिभ देखेपछि चाहिँ नि त्यो जुन ठाउँमा चाहिँ जुन ठाउँ चाहिँ नि त्यो कर्सर उद्योग त्यहाँ चाहिँ पुरै त्यहाँका मान्छेहरूलाई चाहिँ त्यही बन्दमा राखेर त्यही व्यवस्थापन गरेर त्यही चाहिँ नि सुरक्षित तरिकाले राख्न कोसिस गरेको छ। र त्यस्तो ठाउँहरू धेरै छन् यहाँ
यहाँ बर्दिया जिल्लामा चाहिँ 97वटा क्वारेन्टाइन रहेका छन् र ती चाहिँ नि त्यो अवस्था केहीको अवस्था चाहिँ नि राम्रो भए तापनि जुन हिसाब WHO को मापदण्डहरूसँग चाहिँ नि प्रभावकारी भएको देखिँदैन। जस्तै बर्दिया भारतसँग सिमाना जोडिएको जिल्ला पनि हो र यो हिसाबले पनि बढी जोखिममा छ भनेर भन्न सकिने अवस्था छ। यस्तो अवस्थामा यहाँले भने जस्तै पश्चिम चरणमा क्वारेन्टाइनमा बस्नेहरूको सङ्ख्या बढेको छ भनिराख्दाखेरि त्यहाँ खानेपानीको व्यवस्था, खानपानको अवस्था, त्यसपछि सरसफाइका विषयमा यसको अनुगमन गर्ने, यसलाई नियमन गर्ने स्थानीय प्रशासन लगायत माथिल्लो निकायहरूको त्यो ठाउँमा पुगेका छन् कि छैनन्, के छ अवस्था? एकदमै सुरुका दिनहरूमा चाहिँ प्रशासनले सुरुका दिनहरूमा चाहिँ एकदमै अनुगमन गरिरहेको थियो त्यो ठाउँमा चाहिँ के को अवस्था छ बारेमा एकदमै जानकारी गराएर एकदमै त्यहाँ गएर अनुगमन गरेर स्वास्थ्यको अवस्था, पानीको अवस्था, बस्नेको अवस्था सबै सुरुको दिनहरूमा एकदमै अनुगमन गरेको अवस्था थियो भने यो पछिल्लो समयमा चाहिँ मान्छेको चाप एकदमै बढेको सुरुका दिनहरूमा चाहिँ 2-400 चाहिँ मात्र क्वारेन्टाइनमा राखेका थिए भने अहिलेको क्वारेन्टाइनमा चाहिँ 10,000को सङ्ख्यामा चाहिँ बर्दियामा मान्छेहरू प्रवेश गरेको अवस्था र तिनीहरूलाई चाहिँ चेक जाँच गरेर चाहिँ विभिन्न क्वारेन्टाइनमा राख्ने अवस्था भएपछि अहिले त्यहाँको अवस्था एकदम नाजुक रहेको छ। विभिन्न जुन जहाँ क्वारेन्टाइन बनाएको छ त्यहाँको अवस्था नाजुक रहेको छ र त्यहाँ एकदमै भिडभाडको अवस्था देखिन्छ। जुन नर्म्स अनुसार त्यहाँ बसेको देखिँदैन किनभने त्यहाँको सरसफाइको अवस्थादेखि लिएर त्यहाँ एकदम नाजुक रहेको छ। त्यहाँ कुनै स्वच्छ पानी, स्वच्छ त्यहाँको शौचालय लगायतको अवस्थाहरू एकदमै नाजुक रहेको छ। जस्तै यी समस्या यहाँले देखिराख्दाखेरि स्थानीय तहका प्रमुखहरूसँग, स्थानीय प्रशासनसँग यहाँले जिज्ञासा राख्दा उनीहरूको प्रतिक्रिया के छ दिपकजी? एकदमै त्यो त्यहाँ उहाँहरूको भनाइ के छ भने जस्तै सुरुका दिनहरूमा चाहिँ जुन हिसाबले हामीले क्वारेन्टाइन बनाएका थियौँ एकदमै न्यून तरिकाले एकदमै कम मात्रामा मात्र मान्छेहरू आउँछन् र त्यो कम मात्रा मान्छेहरू बस्छन् भन्ने किसिमको जुन एउटा सम्भावना थियो त्यो चाहिँ बढेर गयो। अहिले चाहिँ सुरुका दिनमा 1000-1500 मात्र बस्छन् भन्ने आश थियो भने चाहिँ अहिले चाहिँ तपाईँको 2250 जना, तपाईँको 2250 भन्दा बढी मान्छेहरू चाहिँ नि अहिले क्वारेन्टाइनमा बसेको हुनाले चाहिँ नि तिनीलाई व्यवस्थापन गर्नका चाहिँ एकदमै असहज रहेको छ र असहज भएको चाहिँ हामीले व्यवस्थापन गरिरहेका छौँ र त्यसलाई अझ राम्रो गर्ने प्रयासमा रहेको जानकारी प्राप्त भएको छ। दिपकजी जस्तै यो सँगै अब त्यहाँ राहत वितरणको पनि भएको होला, राहत वितरणमा हुन सक्ने जुन अपारदर्शी कामहरू छन् होइन, सडे गलेका कुहिएका खाद्यान्नहरू पनि वितरण गरेका खबर सार्वजनिक भइराख्दाखेरि बर्दियामा यस्ता खालका समस्याहरू छन् कि छैनन्? किसानको समस्याका बारेमा स्थानीय सरकारहरू कति खबर प्राप्त गरिरहेका छन्, जानकारी लिइरहेका छन् र चासो गरिरहेका छन्? यहाँले रिपोर्टिङमा पाएको विषय यिनीहरूमा के छ? राहतको विषयमा चाहिँ नि अहिले एकदमै स्थानीय प्रशासनले एकदमै टाइट गरेको छ। जुन राहतमा पर्ने जस्तै जुन दैनिक जाँचमा काम गर्ने मान्छेहरू जो चाहिँ नि तिनीहरू अवस्था थियो, जस्तै यातायात मजदुरहरू अनि तपाईँको दैनिक जुन यो लेबरमा काम गर्ने मान्छेहरू यिनीहरू चाहिँ दैनिक रूपमा निर्माणमा काम गर्ने मान्छे यिनीहरूलाई क्याटेगराइज गरेर चाहिँ नि छुट्याएको छ, स्थानीय कार्यपालिकाले छुट्याएको छन् र यिनीहरूलाई चाहिँ दिइरहेको अवस्था पनि छ। र त्यस्तो अन्य जिल्लाको तुलनामा चाहिँ बर्दियामा राहतको विषयमा चाहिँ त्यस्तो अपारदर्शी त्यो चामल मापदण्ड अनुसार नभएको यस्तो कुराहरू त छैन। तर अझ पनि बर्दियामा चाहिँ नि राहत जसले पाउनु पनि त्यसले पाइरहेको अवस्था छैन। त्यो चाहिँ अझै पनि राहत दिने कार्य जारी रहेको छ। र कृषिमा भन्नुपर्दाखेरि चाहिँ नि बर्दियामा चाहिँ कृषकको लागि एकदमै सुलभ, एकदमै कृषि प्रधान जिल्ला मानिन्छ, कृषिको लागि एकदम वरिपरि मानिन्छ बर्दिया जिल्ला। त्यसलाई चाहिँ प्रशासनले पुरै कृषकहरूलाई चाहिँ पुरा खुला गरेको छ र सामाजिक दूरी कायम गरेर चाहिँ कृषकहरूले आफ्नो काम गर्न सक्छन् र त्यो किसिमको व्यवस्था मिलाएको छ। दिपकजी, बर्दियाको पछिल्लो अवस्था, क्वारेन्टाइन, आइसोलेसन वार्ड लगायतका समग्र कृषि र राहतका विषयमा महत्त्वपूर्ण जानकारी दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा बर्दिया सहकर्मी दिपक श्रेष्ठ। बर्दियाको आइसोलेसन वार्ड, क्वारेन्टाइनका अवस्थाको बारेमा व्यवस्थित हुन नसकेको जानकारी गराउनु भएको छ। दर्शकवृन्द, यो सँगै आजको लकडाउन विशेष, यो लकडाउन प्रभावबाट हामीले समग्र देशभरिको अवस्थाको बारेमा तपाईँ समक्ष प्रस्तुत गर्ने जमर्को गऱ्यौँ, प्रयास गऱ्यौँ र समग्रतामा यो लकडाउन प्रभाव हेरेर साथ दिनुभयो। त्यसका लागि तपाईँ दर्शकसँगै लकडाउन प्रभावबाट म प्रस्तुता डिआर न्यौपाने सँगै आफ्नो महत्त्वपूर्ण विचार, रिपोर्टिङ लगायतका आफ्ना जिज्ञासा राख्ने सबै दर्शक लगायत हाम्रा सहकर्मीहरूलाई धन्यवाद दिँदै म प्रस्तुता डिआर न्यौपाने पनि बिदा हुन्छु। सत्य, तथ्य, निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।